दर्शकबिन आज स्वर्गवासी राजा वीरेन्द्रको 76औं जन्म जयन्ती 2078 साल आज पौष 14 गते। आजकै दिन स्वर्गीय राजा वीरेन्द्रको जन्म तत्कालीन श्री 5 महाराजाधिराज महेन्द्र वीरविक्रम शाहदेव सरकार, त्यसै गरी उहाँकी धर्मपत्नी रानी इन्द्र राज्यलक्ष्मी देवी शाहको ज्येष्ठ सुपुत्रका रूपमा 2002 साल पौष 14 गते तदनुसार सन् 1945 डिसेम्बर 28 तारिकको दिनमा राजा महेन्द्र रानी इन्द्रराज्यलक्ष्मीको ज्येष्ठ सुपुत्रको रूपमा राजा वीरेन्द्रको जन्म भएको थियो। बाल्यकालमा विशेष गरी उहाँको प्रारम्भिक शिक्षा नारायणी दरबारभित्रै भएको थियो र तत्कालीन युवराजाधिराज वीरेन्द्र वीरविक्रमले दार्जिलिङबाट माध्यमिक तहको शिक्षा पुरा गरिबक्सेको थियो भने बेलायतको इटन कलेजबाट थप उच्च शिक्षा समेत अध्ययन गरिबक्सेको थियो। यसै गरी जापान र अमेरिकाबाट समेत राजाबाट विभिन्न अध्ययन गरिबक्सेका थियो। स्वर्गीय राजा वीरेन्द्रका पिता स्वर्गीय राजा महेन्द्र विशेष गरी दूरदर्शी राजाका रूपमा नेपाली जनताका बीचमा चिरपरिचित भइबक्सिन्छ। मौसुम सरकारकै पालामा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्य समेत प्राप्त गरेको थियो। यो नै ऐतिहासिक पक्ष हो। बडा महाराजाधिराज पृथ्वीनारायण शाहका 11औं वंशजको रूपमा राजा वीरेन्द्र नेपालको शासक स्वरूपमा रहिबक्सेको थियो। श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहले विक्रम सम्वत 1779 चैत्र 25 गते नेपालको एकीकरणको सुरुवात गरिबक्सेको 11औं पुस्ताका राजा वीरेन्द्र बाल्यकालमा यस्तै होइबक्सन्थ्यो। सबैले सम्झने राजा वीरेन्द्रका पितामाता राजा महेन्द्र र रानी इन्द्र राज्यलक्ष्मी होइबक्सन्थ्यो। राजा महेन्द्रलाई पनि विकासका प्रतीकको रूपमा लिने गरिन्छ। एकताका प्रतीक बडा महाराजाधिराज राजा वीरेन्द्रको विशेष रूपमा नै यहाँ चर्चा र परिचर्चा हुने गरेको छ। आज उहाँको जन्म जयन्ती हो। राजा वीरेन्द्रका 3 सन्तान थिए र त्यसमा युवराज दिपेन्द्र, अधिराज कुमारी श्रुति, अधिराज कुमार निराजन र 2 भाइहरू राजा ज्ञानेन्द्र र अधिराज कुमार धीरेन्द्र होइबक्सन्थ्यो। त्यसमध्येमा अधिराज कुमार धीरेन्द्र 2058 साल जेठ 19 गते दाजु वीरेन्द्रसँगै नारायणी राजदरबारभित्रको पारिवारिक जमघटमा मृत्यु अथवा हत्या हुन पुगेको थियो। यो विशेष अवस्था नै थियो। राजा महेन्द्रले बाल्यकालमा राजा वीरेन्द्रलाई वीरू भनेर बोलाइबक्सन्थ्यो। तिनै वीरू श्री 5 वीरेन्द्रको आज जन्म जयन्ती। हामीले सम्झिरहनु पर्ने कुरा यो हो। 2022 सालमा ऐश्वर्य राज्यलक्ष्मी शाहसँग विवाह बन्धनमा बाँधिनुभएका राजा वीरेन्द्र विकास प्रेमी र कुशलताको कूटनीतिक पनि होइबक्सन्थ्यो। मौसुबाट छिमेकीहरूसँग लिइबक्सने विभिन्न अवसरहरू र मौसुको उदारता पनि थियो। यस्तै पारिवारिक जमघटको बीचमा राजाको वंश नै नाश हुने ढङ्गबाट विभिन्न कार्य हुन पुग्यो। बाल्यकालको यो मनोहर रूपले के पो देखेको थियो। साँच्चै रुन मन लाग्छ। सायद राजा वीरेन्द्र यही सम्झिबक्सिन्छ होला, मलाई कति पीडा भएको छ। हो, राजा वीरेन्द्रको यो सुनौलो परिवार तहस नहस भएको छ। राजा वीरेन्द्रले 2028 साल माघ 28 गते नेपालको राजा होइबक्सेको थियो। तत्कालीन राजा महेन्द्र वीरविक्रम शाहको निधनपछि राजा बनेका वीरेन्द्र जुन समय नेपालमा दलबिन पञ्चायती व्यवस्था उत्कर्षमा थियो। राजा वीरेन्द्रको राज्याभिषेक 2031 साल फागुन 12 गते राजधानीमा भएको थियो। राजा वीरेन्द्रले शान्ति क्षेत्र नेपालको प्रस्ताव विश्व सामु राखिबक्सेको थियो, जसलाई 127 भन्दा बढी मुलुकले समर्थन पनि गरेका थिए। राजा वीरेन्द्रको 2058 सालमा हत्या भएपछि उनकै माइला भाइ ज्ञानेन्द्र वीरविक्रम शाह नेपालको राजा होइबक्सेको थियो। तर आफ्ना स्वर्गीय राजा वीरेन्द्रको हत्या र पत्ता लगाउन ज्ञानेन्द्र पनि चुकिबक्सेको छ। राजा वीरेन्द्र विशेष रूपमा उनको यो निधनपछि महेन्द्रको पनि यहाँनिर सम्झना गरिन्छ। साँच्चै यो अश्रुधारा, साँच्चै जनता रोएका छन्।
जनताले खोजेका छन् आफ्नो राजाको निधन कसरी भयो। यसको प्रश्न आजसम्म पनि कसैले दिन सकेका छैनन्। राजा वीरेन्द्रले 2037 सालमा नेपाली जनताको माग अनुसार बहुदल वा निर्दलका लागि के चाहन्छन् भन्दै जनमत सङ्ग्रहको फलत निर्दलले उक्त अवसरमा विजय प्राप्त गरेको थियो। त्यसै गरी 2046 सालमा जनआन्दोलन भएपछि जनआन्दोलनका तत्कालीन नेताहरूको माग अनुसार प्रजातन्त्रको पुनर्बहाली समेत राजा वीरेन्द्रबाट गरिबक्सेको थियो र राजाले 2042 सालमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको समेत स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिबक्सेको थियो। राजा वीरेन्द्रले 2072 को संविधान, आम निर्वाचन 2048, मध्यावधि निर्वाचन 2051 र आफू राजा भएको 25 वर्ष पुगेको अवसरमा गद्दी आरोहण महोत्सव 2053 र आम निर्वाचन 2056 समेत पुरा गरिबक्सेको थियो र राजा विश्वका शान्तिवादी राजाका छवि बनाएका वीरेन्द्रको हत्या रहस्यमय ढङ्गले एउटा कहाली लाग्दो शुक्रबारे पारिवारिक जमघटमा 2058 साल जेठ 19 गते शुक्रबार नारायणी दरबारभित्र हुन पुगेको थियो। राजा सोचिबक्सन्छ होला आज पनि वीरेन्द्रले साँच्चै मेरो हत्या कसरी भयो भन्ने कुरा पनि अनुत्तरित रह्यो है, खै कसैले पत्ता लगाउन सकेनन् है भनी सोचिबक्सन्छ होला। नेपाली जनता रुन्छन् तर रोएको जवाफ कसले पो दिने, खै कसले पो खोज्छ। आज यो प्रतीकले पनि राजा खोजिरहेको हुनसक्छ। विकासप्रेमी राजा वीरेन्द्र साँच्चै नेपाली जनताको मानसपटमा सधैँ सधैँ अमर भइबक्सिन्छ। रुन पनि मन लाग्छ, मन भक्कान लिएर आउँछ। हामीलाई यो रिपोर्ट बनाउन त्यति सहज छैन। राजा वीरेन्द्रको वंशनाश कसरी पो सोच्ने, सोच्न पनि कसरी सोच्ने। यति सुन्दर परिवार छिनभरमै तहस नहस भयो। आज हत्या भएको 20 वर्ष पुगी लाग्दा पनि हत्याराको टुङ्गो छैन र यो साँच्चै अनुत्तरित प्रश्न बनिरहेको छ। इतिहासले खोज्दैछ। इतिहास आज बन्धक बनेको छ। पारिवारिक रूपमा हुने जमघटले वीरेन्द्रको वंश सकिएको छ। यो पारिवारिक जमघट पनि किन हुँदो हो? नेपाली जनताका मनका ढुकढुकी राजा रानी ऐश्वरी, राजपरिवारका युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति र राजपरिवारका अन्य सदस्य सरकारको निधन साँच्चै आज पनि जनताले पत्ताउन सकिरहेका छैनन्। शुक्रबार रातिको 9 बजेको समय, भोलिपल्ट 20 गते सञ्चार माध्यममा एकोहोरो बजिरहेको शङ्खध्वनि, ओह कति पीडा हुँदो हो। साँच्चै आज राजा महेन्द्र र रानी इन्द्र राज्यलक्ष्मीले सोध्दै होलान् छोराको हत्याराको। साँच्चै पर्दामा परे। साँच्चै राजा वीरेन्द्रले न्याय पाए त? आज जन्म जयन्तीको दिनमा यो सोध्ने बेला भएको छ। साँच्चै राजा वीरेन्द्रले किन न्याय पाएनन्? किन उनका भाइ राजा हुँदा पनि उनले न्याय पाएनन्? यही प्रश्न सबैले सोध्दा होलान्। सायद राजा वीरेन्द्रबाट पट्टि मेरो हत्यारा किन सत्य आएन भनेर सोचिबक्सन्छ होला। हुन त पछि हत्याको आरोप कसैलाई लाग्यो, तर जनता त्यो पत्ताउन तयार छैनन्। तर पत्ताउन करै लाग्छ। राज्यले भनेपछि मान्नै पर्छ। आज पनि राज्यसँग यही सोधिरहेका होलान् नेपाली जनता हरदम हर प्रयास आफ्नो शान्तिप्रिय राजा वीरेन्द्र कसले मार्यो किन जवाफ छैन। किन हत्यारा सार्वजनिक हुँदैन? आज पनि जनता हरदम हर घडी हर सास रोकेर भनिरहेका छन् मेरो राजा, हे राजा कहाँ होइबक्सिन्छ। आज राजाको पलले पनि जनताको मुटु ढुकढुकी बढेको छ। राजाको जन्मदिन, आज जन्म जयन्ती कसरी मनाउने, कसरी जाने? साँच्चै आत्माले दिन्छ अनि यो यौवनदेखि हुर्काएका यी रत्नले कसरी सोची होलान्? यी बाबुआमाले कसरी माने होलान्? साँच्चै उहाँहरू त अहिले स्वर्गमा होइबक्सन्छ नि। साँच्चै राजा वीरेन्द्रसँग सोधिबक्सेको होला नि कसले मारेको रहेछ। साँच्चै वीरेन्द्रको यो जन्म जयन्ती नेपाली जनताका लागि पुष 14 गते वा जेठ 19 गते जेसुकै आउन्, अथवा जेठ अथवा कार्तिकको 22 गते
असारको 15 गते नेपाली जनताले सोध्दै गर्छन्, ओहो, आफ्नो प्रिय राजा, राजपरिवारका सदस्य सरकारहरू साँच्चै कसरी कहाली लाग्दो हरेक शुक्रबारको रात नेपाली जनताले सोध्दै गर्छन्, भोलि त यस्तो दुःखद समाचार सुन्न नपरोस्। सायद यही सोध्दै सोध्दै आज राजा वीरेन्द्रको 76औं जन्म जयन्ती हो। हेर्नुहोस् त, नदी तराउन लागेको यो सफ भागमती, यो बाल्यकाल साँच्चै आमाले के सोचेकी थिइन् होला। राजा त भए होलान्, तर राजाले के पो, राजाले न्याय नपाएको देश भने राजा संसारमा चिनिएको छ। धिक्कार छ हामीलाई, यस्तै रानी हामीले गुमाएका छौँ। यस्ता सुयोग्य राजाका सुपुत्र हामीले सुरक्षा दिन सकेनौँ। अन्त्यमा राजा वीरेन्द्रप्रति हाम्रो पनि हार्दिक श्रद्धा